अर्घाखाँसीमा सेलेरो जीप दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ। रूपन्देहीको मुर्गियाबाट सन्धिखर्क जाँदै गरेको 2017/69 नम्बरको जीप सडकबाट तल खस्दा दुईजनाको घटनास्थलमा मृत्यु भएको र एकजनाको उद्धारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पाणेनी गाउँपालिका निवासी हाल सोइना महिना दुई बस्ने 80 वर्षीय दुर्गादेवी खड्का, सोइना महिना दुई निवासी 40 वर्षीय तिलबहादुर खड्का र सोइना महिना दुई निवासी 43 वर्षीय भक्त बहादुर खड्का रहेको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा चालक गङ्गा बहादुर खड्का र 25 वर्षीय विनोद खड्का रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन। प्रहरीले चिप्लिएर दुर्घटना भएको हुन सक्ने आशंका गरेको छ। घाइते एकजनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय ठाडाले जनाएको छ। घाइते दुवैजनालाई ठाडा प्राथमिक स्वास्थ्य चौकीमा सामान्य उपचारपछि बुटोल रिफर गरिएको छ। जीव सडकबाट झन्डै 150 मिटर तल खसेको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 दहकोला भन्ने ठाउँमा चाहिँ माथि यो जुन गुरुसिङे सन्धिखर्क सडक खण्ड छ, यो सडक खण्डबाट चाहिँ एउटा कार माथिबाट चाहिँ तल करिब 100 मिटर तल खोचमा खसेको चाहिँ देखियो। दुर्घटना त्यसरी भारेछ। अब हामी कहाँ चाहिँ यो बिहान चाहिँ करिब दुर्घटना भएको चाहिँ 8 बजीतिर भन्ने कुरा आयो। हामी कहाँ खबर आउन छ, सबभन्दा पहिला हाम्रो यहाँ नजिकको प्रहरी चौकी नरपानीबाट प्रहरी टिम त्यहाँ पुग्यो। त्यसपछि हामी कहाँ खबर आयो र त्यहाँ जिल्ला प्रहरी कार्यालयबाट पनि म सहितको चाहिँ टिम यहाँ आयो र हामी अहिले घटनास्थलमा गएर त्यहाँको चाहिँ घाइतेहरूलाई उद्धार गरेर उपचारार्थ पठायौँ। र मृतकहरू नोक्सान भइरहेको छ त्यहाँ जम्मा त्यो कारमा चाहिँ 5 जना सवार भएको देखियो। त्यो 5 जना मध्ये चाहिँ 2 जना चालक लगायत 2 जना घाइते। त्यो घाइतेहरूलाई हामीले तत्कालै उद्धार गरेर यहाँबाट चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचारार्थ पठायौँ र त्यहाँबाट पनि अहिले चाहिँ रिफर भएर बुटोलतर्फ गएको अवस्था छ। उहाँहरू अहिले त्यहाँ बुटोलमा अस्पताल पुगिसक्नु भएको छैन र 3 जना चाहिँ मृतक यहाँ हामीले अहिले त्यहाँ घटनास्थलबाट चाहिँ मुचुल्का प्रारम्भिक मुचुल्काहरू गरेर उठाइसकेका छौँ। त्यसमध्ये 2 जना चाहिँ पुरुष अहिलेसम्म यहाँ बुझ्दाखेरि चाहिँ उहाँहरूको पुर्ख्यौली घर चाहिँ यहीँ अर्घाखाँची नै भन्ने बुझिया छ। पाणिनी गाउँपालिका अहिलेको हालको पाणिनी गाउँपालिका वडा नम्बर 8 झन्द्रेक भन्ने ठाउँ उहाँहरूको पुर्ख्यौली घर र हाल बसोबास गरिरहेको चाहिँ सैना मैना नगरपालिका 2 मुर्गिया रूपन्देहीमा बसोबास गर्ने भन्ने बुझिन आएछ र उहाँहरू एउटै परिवारको सदस्यहरू भन्ने पनि खुल्न आएछ। धन्यवाद सर।